sao mo ba sige ka mo ay nang mano ulay tali mo na sila ay na nang mira na ade ra mo ang nun sige ade ra mo ay nang mano bus na mo sige mo na ade ra mo kung na tan sige mo afle maya gano man sila ay na kung na maya gano wala mo sige के भन्ला के सोच्ला होइन त्यो कहिले पनि नसोच्नु कि आफूले आफ्नो आमा बाउलाई अथवा भनौँ न कति माया गर्छ त्यो चाहिँ खुलेर भन्नु भनेर भन्छु कि म चाहिँ किनभने मैले मेरो ड्याडीलाई होइन म कति माया गर्छु भनेर मैले भन्न पाइनँ नि त न अब चाहेर पनि त्यो दिन आउँदैन कि म मेरो ड्याडीलाई प्रत्यक्ष मेरो आँखाबाट हेरौँ होइन मेरो ड्याडीको हातसम्म माया गरौँ होइन त्यो अब फर्केर पनि आउँदैन कि यप गाइज अनि अहिले चाहिँ म धेरै पछि भनौँ न धेरै पछि राइड गरेर म बोल्न आएँ अनि त्यही बोल्न आएँ अनि तपाईँहरू सबैजनालाई थाहा छँदैछ मेरो ड्याडीको आजभन्दा 5 दिन अगाडि उहाँको निधन भयो त्यही क्यान्सर रोगले गर्दा अब तपाईँहरू सबैलाई थाहा दिँदै थियो विगत हामी 1-1.5 वर्षदेखि अरू कति धेरै हस्पिटल धायौँ कति धेरै हस्पिटलहरू गयौँ नि त अनि लास्टमा आएर हामीले हाम्रो ड्याडीलाई बचाउन सकेनौँ अनि त्यही दुःख लाग्ने कि मलाई त सम्झिँदा पनि होइन अब मेरो ड्याडीको डेथपछि चाहिँ के रियलाइज भयो भने मलाई होइन लाइफ भन्ने चिज यति छोटो रहेछ यति छोटो रहेछ होइन त्यही भएर आफूले माया गर्ने मान्छेलाई चाहिँ होइन खुलेर माया गर्नु भनेर भन्छु कि के भन्ला के सोच्ला होइन त्यो कहिले पनि नसोच्नु कि आफूले आफ्नो आमा बाउलाई अथवा भनौँ न कति माया गर्छ त्यो चाहिँ खुलेर भन्नु भनेर भन्छु कि म चाहिँ किनभने मैले मेरो ड्याडीलाई होइन म कति माया गर्छु भनेर मैले भन्न पाइनँ नि त त्यो टाइममा अनि मैले अब पहिला पहिला यति धेरै अब मलाई त कहिले पनि फिल भएन कि मैले मेरो ड्याडीलाई दुःख दिएँ होइन मैले गाह्रो गरेर छु मेरो ड्याडीलाई मैले पेन दिइरहेछु अनि कहिले पनि फिल भएन कि मलाई त्यस्तो रियलाइज भएन अनि जब मैले ड्याडी बित्नु भएपछि होइन ड्याडीसँग च्याट भएको पुरानो मेसेजहरू सबै हेरेँ कि मैले सबै हेरेँ होइन त्यसमा मैले कति धेरै दुःख दिएको रहेछु कि मैले मेरो ड्याडीलाई कति धेरै झगडा गरेको रहेछु मैले ड्याडीसँग होइन ड्याडी अब ड्याडी त्यहाँनिर म 40 डिग्रीको घाममा काम गर्दैछु छोरी भनेर छ नि साउदीको त्यस्तो भन्नु थियो मैले चाहिँ ड्याडी मलाई यो मोबाइल लिएर आइदिनु मलाई त्यो मोबाइल लिएर आइदिनु होइन यो लिएर आइदिनु मोबाइल भनेर त्यस्तो त्यस्तो है खै तपाईँले त तपाईँको छोराछोरीले केही गरिदिनै हुँदैन यस्तो यस्तो के भनेर रहेछ कि मैले हुन त मैले धेरै माया गर्छु मेरो ड्याडीलाई होइन अनि मैले त्यस्तो भन्दै मलाई यति रिग्रेट फिल भयो अब त्यो टाइममा म कमाउनेहरू केही थिएन अलमोस्ट यो 5-6 वर्ष अगाडिको भनौँ 6-7 वर्ष अगाडिको कुरा उसलाई भेट्नुभन्दा अगाडिको कुरा हो अनि कहिले पनि भन्नु पाएन कि मैले मेरो ड्याडीलाई हक गरेर होइन म यति धेरै माया गर्छु तपाईँलाई भनेर भन्नु मन थियो त्यो पनि पाइनँ मैले अब यस्तो सोच्दैखेरि होइन अब चाहेर पनि त्यो दिन आउँदैन कि म मेरो ड्याडीलाई प्रत्यक्ष मेरो आँखाबाट हेरौँ होइन मेरो ड्याडीको हातसम्म माया गरौँ होइन त्यो अब फर्केर पनि आउँदैन कि कस्तो म जति स्ट्रङ हुन्छु भने नि सबैको अगाडि हाँस्छु गर्छु होइन तर भित्रभित्र म एकदम रातभरि निन्द लाग्दैन जहिले त्यो सोचाउँछु कि अब त मैले चाहेर पनि मेरो ड्याडीको बोली सुन्न सक्दिनँ मैले मेरो ड्याडीलाई भेट्न सक्दिनँ होइन अब मैले केही खुसी दिन म भर्खर कमाउने भएको थिएँ भर्खर उ गर्ने भएको थिएँ मैले मेरो ड्याडीको लागि के गर्ने इच्छा थियो कि केही गर्न पाइनँ मैले त्यही भएर म चाहिँ सबैलाई भन्छु कि होइन जबसम्म मान्छे सँगै हुन्छ होइन उसको भ्यालु गर उसलाई माया गर आफूले होइन पछि गएर रिग्रेट फिल नहोस् कि मेरो जस्तो हुन्छ नि मैले यो भन्न पाइनँ भनेर त्यो एकदम याद आउँछ म कति बोल्नु मन लागेको छ कि मलाई मेरो ड्याडीसँग एक्लै पनि बोल्न सक्दिनँ घरिघरि एक्लै बोल्नु मन लाग्छ होइन अब एक्लै बोल्नु मन लाग्दाखेरि के हुन्छ भने म त यसरी एक्लै बोल्यो भने त मान्छेले पागल भनिहाल्छ नि मलाई मेरो मनले नै मान्दैन कि अनि म त पागल हुनु आँटेँ कि क्या हो त्यस्तो त्यस्तो फिल आउँछ अनि कोहीसँग कुरा सेयर पनि गर्नु मन लाग्दैन अनि एउटा क्यामेरा एउटा भए अगाडि भएपछि म कमसेकम मलाई मान्छेले पागल त भन्दैन जस्तो फिल आउँछ कि यसरी बोल्दाखेरि अनि त्यही भएर पनि त्यही मन चाहिँ अब सबैलाई यो बुझाउनु लागेको कि धेरैजनाले के भयो उसको ड्याडीलाई के भयो भनेर भनेको थियो त्यही हो मेरो ड्याडीको चाहिँ एपेन्डिक्स क्यान्सर थियो पहिलेदेखिबाट अनि
एक डेढ वर्ष त्यस्तै ऊ भयो. तर पहिला मेरो ड्याडीले पनि भन्नुहुन्थ्यो मलाई बाँच्नु गाह्रो छ, बरु मर्न सजिलो छ छोरी भनेर भन्नुहुन्थ्यो. मेरो ड्याडी त्यत्रो 80-90 केजी जतिको मान्छे होइन, जाने बेला मेरो ड्याडी 30 किलो पनि हुनुहुन्थेन क्या. मैले छुन पनि पाइनँ मेरो ड्याडीलाई, त्यो चाहिँ एकदम दुःख लाग्छ. तर मैले भएदेखि फर्केर आउनु ड्याडी भनेर कति भन्थ्यो होला. म एकचोटि मात्र मसँग बोल्दिनँ, एकचोटि मात्र म खुलेर तपाईँसँग बोल्नु मन छ भनेर भन्थ्यो मैले. अनि यस्तो सम्म भइसक्यो कि म होइन, मैले उसलाई धरि भनेको छैन होइन, नम्बेरोमा आउनुहुन्छ कि अँधेरोमा भएन मैले देख्न पाउँछु कि भनेर अँधेरोमा खोज्नु जान्छु कि म. कस्तो दिमाग भइसक्यो मेरो, अँधेरोमा एक्लै बोल्नु मन लाग्छ, कुनातिर गएर एक्लै अँधेरोमा गएर बोल्यो भने अगाडि आउनुहुन्छ कि नजान्छु कि, यतातिर पो हुनुहुन्छ कि यो अँधेरोमा पनि हुनुहुन्थ्यो कि. पहिला पहिलाको मान्छेले भन्छ नि अँधेरोमा दुध आउँछ भन्थ्यो नि, आइदिनु हुने दुध जस्तो लाग्छ कि मलाई. त्यो ड्याडी तपाईँको आत्माले एकदम शान्ति पाओस् होइन, तपाईँले यहाँ जति दुःख भोग्नु पऱ्यो नि होइन, त्यो दुःख तपाईँले भोग्नु नपरोस्. अब यो जुन त यस्तै भयो, अर्को महिनामा नि म तपाईँको छोरी भएर जन्मिन चाहन्छु र तपाईँलाई यति धेरै खुसी दिन चाहन्छु साँच्चै हो. त्यो ड्याडीलाई भन्न चाहन्छु म, दि भाइ बहिनीहरूको चिन्ता नलिनु, म छु, म हुन्जेलसम्म सबै म मैले सक्ने जति सबै गर्नेछु, तपाईँ खुसी भएर बस्नुहोस् न यति त. हाम्रो चिन्ता नलिनु, मैले भनिदिएन सबैजना. आफू हुन्छ चाहिँ मम्मी ड्याडीले के गर्नुहुन्छ आफ्नो लागि होइन, त्यो सबै कुरा एप्रिसिएट गर्नु, त्यही हो भन्ने भनेको, एप्रिसिएट गर्नु, माया गर्नु, सकेसम्म दुःख केही नदिनु आमा बाउलाई, कति दिन हुन्छ भन्ने के त. त्यही हो आजलाई यस्तो भयो, थ्याङ्क यू फर वाचिङ.